लमाइल भिडियो खिचेर आछु ल ओए ल जान जान मामी म लास्ट में आउँछु ल भिडियो खिचेर हाँसुट छ क्या अनि पछि हेर्न त्यो काफल भेटेर ल सबैजना एकैचोटि ल कपाल भेट के अरे काफल भेट्ने बित्तिकै ल नदिने म फ्रेस फ्रेस काफल अहिलेसम्म ल भिडियो हेर है हाँस हाँस मेरो यति मात्र छ काफल ल खिच ल कस्तो जिउस ल कलेक्सन गरेर सबै एक ठाउँ भिडियो हो क्या भिडियो बाबु तिमी यसो होस् त हिँड है क्यामेरा समा छ अनि पानी परेर चिप्लो भएको यो होइन त यस्तो हुँदैन नि यो यो होइन कि हामी जा जाउ मौसम सफा छ अहिले दिन पानी पर्छ भोलिपल्ट राम्रो हुन्छ क्या म त राति पानी परेर 3 बजे उठेर हेरि पनि सकेँ भाइ म पनि 3 बजे उठेर हेरेर टोइलेट गएँ अनि यसो टोइलेट गएँ यसो हेरेँ अनि रिजनले रुममा बजी बजाएको छ के गरेर हेरेँ टोइलेट गएको भन्नु मर्निङ वाक आजको दरो मर्निङ वाक रे ल मर्निङ वाक रे ल के भन्दै होला ट्रेकिङ ट्रेकिङ हाइकिङ ल ल यहाँ झन् रमाइलो जस्तो छ ल ल यसलाई त भिडियो खिचेर काफल कति टिप्योर काफल काफल कस्तो राम्रो ए त्यस्तो नहान त्यो उस परे त्यो ल्याउ परे रमाइलो
उबर अगाडि जाम हैन अनि त्यो चिप्लिने ठाउँ हुन्छ नि ठ्याङ्गर ल्याएर ठ्याक्क भिडियो खिचेर बस्ने के मेरो जुत्ता सबभन्दा चिप दुगो राख्न छ विष्णुको चक्र लड जाने जाने लड छिटो लड भेट दिदी अल्छी छ उता त हिँड्नु नसक्थ्यो के भयो त्यो मान्छेले हाम्रो मजाक बनाउनु यहाँबाट पठाएको हो कि त माथि यताउति नै हेर्न कहिले काहीँ रमाइलो हामीले टाइम टेलिपोर्ट गरेको छ के अरे टाइम ट्राभल गरेको छ हामीले के अरे यसरी क्या अझ आमा कस्तो चिप्लायो ल भिडियो खिचेर एउटा मात्र Yeah.